This is really your Sun Samaj Nepal र मलसँग इज जुन किसिमको यो अहिले स्थिति आएको छ हजुर जुन चिसो पनि आएको छ यसको खास कारणहरू के हुन सक्छ खास चिसो पनि कसरी भयो हजुर सर चिसो पनि आएको भन्नाले पनि अलिकति भ्रमहरू फैलिएको हुन त चिसो पनि भनौँ त्यसलाई पनि होइन खास गरी जब पुनहरूले जुन यत्रो झन्डै दुई तिन दशक सम्म नेपाल अमरसँगसँग काम गर्दै आयो काम गर्दै आउने क्रममा विभिन्न आरोह अवरोहहरू पनि पार गरे यसभित्र रहँदैसम्मलाई पुन समुदायले चाहिँ आफूभित्र मगर भइकन पनि आफूभित्र भएका जति पनि जुन हाम्रो पहिचानका आधारहरू पहिचानका विशेषताहरू छन् त्यो कुरो बचाउनुको लागि हामी आफै सक्षम हुनुपर्दो रहेछ र आफूले आफ्नो काम आफैले गरेमा मात्रै आफूले त्यो प्रतिफल आफैले पाइँदो रहेछ भन्ने कुराको बल्ल ज्ञान सुरु भयो एउटा कुरा र जुन ज्ञान सुरु भइसकेपछि नेपाल मगरसम्ममा स्वाभाविक रूपमा त्यो कुरोहरू राख्न स्वाभाविक हो हामीभित्र भएका फरक पहिचानका आधारहरूलाई हामीले स्वतन्त्र रूपमा आफैले बचाउनु पाउनुपर्छ र यसमा चाहेर पनि नेपाल मगर सङ्घले सङ्ख्याको रूपमा ठुलो विशेषताको रूपमा धेरै नै धनी भएको कारणले चाहेर पनि जति आफैले गर्छ उति केन्द्रले गर्न सक्दैन भन्ने कुरा हामीले महसुस गर्यौँ त्यसले गर्दा यही सवालमा नै नेपाल मगर सङ्घका र भनौँ अथवा अन्य मगर र पुन र पुन मगर र गैर पुन मगर बिचमा यसैले सङ्घा उपसङ्घ कतै छुट्टिन गएको हो कि अथवा एकले अर्काको भनौँ विशेषतामाथि सम्बोधन नगरिदिने न अस्वीकार गरिदिने जस्तै भाषाकै सवालमा पनि अब कतिपय अन्य गैर पुन मगरहरूबाट सुन्नमा आउँछ कि भाषै बोल्दैनन् पुनहरू भाषा नबोलेको कारणले मगर होइनन् कुनै समयमा मगर गरिएको हो भन्ने कुराहरू पनि प्रशस्तै सुन्न पाइन्छ तर हाम्रो कुरो के हो त भन्दा हामी भाषा बोलेकै भए पनि हामी त ढुट बोल्ने थिएनौँ हामी त खाम बोल्थ्यौँ नि तर जसरी पनि ढुट बोल्नेले खाम बोल्नेको कुरो त बुझ्दैन एक आसपासमा भएको हुनाले हामी चाहिँ तपाईँको भाषा ढुट बोल्दैन बोल्दैन भन्दैमा मगर होइन भन्ने कुरा पनि त्यो गलत सोचाइ छ गर्दा यी आदि आफ्नो चिजलाई माया गर्ने र अर्को चिजलाई सम्बोधन नगर्ने अथवा अस्वीकार गर्ने प्रविधिले गर्दाखेरि नै चिसो पनि उठेको हो भन्ने अर्थले बुझ्दछौँ त्यस कारणले जब आफ्नो चिज आफैमा प्यारो हुन्छ आफैमा चाहिँ नि के अरे भनौँ जिम्मेवारी पनि हुने भएको हुँदा आफ्नोमा भएको चिजलाई आफैले बचाउनुपर्छ भन्नेले नै कुन समाज नेपाल स्थापना हुँदै गयो क्रमिक रूपमा कहिले कताबाट कहिले पर अहिले केन्द्रमा परिणत भएको छ भने यसैलाई फेरि मगर सङ्घले कसरी हाम्रो सङ्गठनको दायराभित्र अथवा विधानको दायराभित्र ल्याउने त भन्ने भन्दाखेरि पनि एउटा शङ्काकै रूपमा मात्रै सीमित रह्यो कि त्यसले गर्दाखेरि पनि यो चिसो पनि सुरु भएको भन्ने हामीलाई लागेको छ र यो तपाईँहरूको जुन किसिमको अहिले स्थिति छ हजुर हामी चाहन्छौँ यो धेरै लामो चाहिँ नहोस् भन्ने समग्र चाहिँ अब मगरहरूको चाहिँ चाहना छ र यस बेला चाहिँ तत्काल यो सम्बन्ध सुध्रिन चाहिँ मगरसँगले यस्तो गर्थ्यौँ होला भन्ने पक्कै पनि तपाईँहरूको चाहन्छ एकदम त्यो के हुनसक्छ वास्तवमा पहिलो कुरा आगामी अधिवेशन महाधिवेशन नेपाल मगरसँग आगामी महाधिवेशन नयाँ शैलीले ऐतिहासिक शैलीले हुनुपर्छ जसमा पुनसमा नेपाललाई पनि उहाँहरूले बोलाउनु पर्छ र हामीले पनि प्रतिनिधि कतिजना बोलाउनुहुन्छ त्यति प्रतिनिधि बोलाएन भने के जान्नु चाहिँ जानुहुन्छ उहाँहरूको अधिवेशनमा नबोलाइकन जाने कुरो रहेको छ किनभने तपाईँको संस्थाको हिसाबले त एक किसिमले संस्था नै अलग अलग भइसकेको अवस्था भयो नि जस्तो कि पुन समाज नेपाल पनि अब संस्था दर्ता 2054 अनुसार दर्ता भएको संस्था नेपाल मगर सङ्घ पनि त्यही कानुन अनुसार दर्ता भएको संस्थामा गर्दाखेरि एक जे भए पनि मगर सङ्घको कार्यक्रममा मगर सङ्घको नै एउटा कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरो रहन्छ नै अनि अर्को महाधिवेशनहरूमा तपाईँहरू जानुभयो त्यसमा चाहिँ हामी जति प्रतिनिधिमा थिए अथवा जो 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 पुन समाजमा पनि आबद्ध रहेका र नेपाल मगर सङ्घसँग पनि आबद्ध रहँदै आएका थिए उहाँहरू जानुभयो पनि र गइरहेको अवस्था पनि छ स्वयं गत वर्ष लेफ्टेन्ट खाका पुन जो पुन समाज नेपाल पुन समाज पोखराको 2053 कै संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँले पनि कास्की जिल्ला मगर सङ्घ
जिल्ला कमिटीलाई चाहिँ 50,000 सहयोग गर्नुभयो जबकि 53 सालमा चाहिँ तपाईको संस्था छुट्टै खोल्नु भएको थियो त्यो भने यदि उनले मगर हैन मगर प्रतिको आस्था नभएको भए त्यत्रो रकम चाहिँ प्रदान गर्नु हुने थिएन त्यो अर्थले गर्दा अगाडि पनि तपाईको कतिपय सिचुएसनमा उहाँहरुको बेखबरबाट पनि हिँड्न गएको हुन सक्छ कतिपय अवस्थामा नभ्याएर हुन सक्छ तर म चाहिँ नि अहिलेसम्म जस पुन समाज भित्र नै रहेको पुनकोलामा पहिला र अहिले केन्द्रीय समितिमा रहेको त मलाई एक वर्ष भएको उनाले चाहिँ खेल कुलको कार्यक्रम जस्तै जिल्लाको कार्यक्रममा त चाहिँ गइरहेको अवस्था छ म्याचसम्म जस्तै अब बास्केटबल र यताउता खेल्नेहरु पनि गरियो नै तर यसको प्रतिनिधि नै भएर त तपाईहरु जिल्ला कमिटीले पठाउने हो सर जिल्ला केन्द्रीय अधिवेशनमा त जिल्ला कमिटी भित्रका व्यक्तिहरुलाई यति जना प्रतिनिधि भनेर चाहिँ भोटिङको अझै तपाईको मत अधिकार चाहिँ पठाउने हो नि त गर्दा त तपाईको हामीलाई त सिलेक्ट गर्ने कुरै भएन नि यसमा यदि नेपाल मगर संघले तपाईहरुलाई कुनै प्रतिनिधिको रूपमा बोलाएन भने तपाईहरुले चाहिँ हामी मगर हौ र मगरलाई तपाईहरुले यस्तो किसिमको संरचना बनाउनु पर्छ भन्ने र कुनै दबाबमूलक कार्यक्रमहरु त्यस बेला चाहिँ तपाईहरुको तर्फबाट गर्ने कुनै सोचेकी छैन अहिले पनि यही कार्यक्रमबाट पनि अथवा पहिला पनि जुन हामीले केन्द्रीय पदाधिकारीलाई भनिसकेको हुनाले उहाँहरुले आशा छ यो बनाउनु हुन्छ तर हामीलाई नबोलाउनुको पछाडी नुक्सान भनेको नेपाल मगर संघलाई छ सर किन त उहाँहरुले थाहा पाएकन पनि नबोलाउनु भनेको त यो हाम्रो सवाललाई नै अत्यन्त सानो रूपमा लिनु भएको सीरियसली नै लिनु नभएको अवस्था बुझ्छ किनभने यो त एकदम अत्यन्त जटिल वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ कि हाम्रो विषय एक हामी पुनले पुनको कुरालाई बचाइराख्नु पाउनु पर्छ स्वतन्त्रता हुनु पर्छ भन्ने कुरा अत्यन्त आफैमा यो बेठिक होइन अर्को कुरा त्यसले स्वयं नेपाल आम चाहिँ पुनको चाहिँ संगठन अहिलेको रूप भन्दा ठूलो रूपमा जान्छ पनि यसलाई यो यसलाई त झन् सानो रूपमा चाहिँ सानो के अरे विषय ठान्ने कुरो भएन भनेपछि उहाँहरू सिरियसै भइदिँदैनन् भने के को लागि संस्था चलाउनुहुन्छ भन्ने लाग्छ के सर हामीलाई त यसमा हामी यसरी बुझौँ कि तपाईँहरू नेपाल मगर संघको केन्द्रीय समितिहरूसँग त केन्द्रको सँग मात्र नै बढी रुष्ट हुनुहुन्छ भन्ने हामी सोच्छौँ किनभने जिल्ला स्तरमा तपाईँहरूको विभिन्न कार्यक्रमहरू हुँदाखेरि आउने जाने अथवा उपस्थित हुने यस्तो किसिमको चाहिँ त भइरहन्छ कि भक्त जिल्ला सभाको सम्बन्धमा चाहिँ भइ केही नै हदसम्म भइरहेको अवस्था हो तर जहाँसम्म राष्ट्रिय सम्मेलन अधिवेशनमा त नेपाल मगर संघको विधान अनुसार त जो कोही जानु पाउने होइन त्यो पर्यवेक्षक रूपमा चाहिँ उहाँले सिलेक्ट गरे मात्रै जानु पाउने कुरो होइन त्यो मत अधिकार भन्ने कुरो त अझ जिल्ला कमिटीमा मात्रै सीमित छ भनेपछि जिल्ला कमिटी उहाँहरूको भनाइ नै त्यही गलत छ सुरुदेखि नै चाहिँ भएको विवाह मत विभाजन भनेको भएको कुरो नै थियो एउटा कुरा त कतिपय आधिकारिक व्यक्तिहरूबाटै पुन समान चाहिँ छुट्टै हुनुहुन्न भन्ने उहाँहरूबाट आवाज आउँछ त्यो नै पहिलो गल्ती त्यो छ एउटा कुरा र अर्को कुरो के छ त भन्दा पुन समान छुट्टै भएको कारणले बाट पनि एउटा पुन समानले त आफ्नो मगरभित्रै पनि आफ्नो अधिकार खोजिरहेको अवस्था हो त यो सङ्घर्ष त त्यसले गर्दा यो सङ्घर्षमा भइरहेको क्रममा नेपाल मगर संघको जिल्ला कमिटीभित्र सम्पूर्ण 100% जाने कुरो भएन र एउटा त्यो कारणले पनि एउटा आफ्नो अधिकार सुनिश्चित गर्नेको सङ्घर्षमा पनि त्यहाँ कारण त्यो जिल्ला कमिटीभित्र प्रवेश नगरेको कुरो कति त गरेका पनि छन् अर्को कुरो फेरि सङ्गठन नै यिनीहरूले छुट्टै खोल्दैछ यिनीहरूलाई किन बोलाउने अथवा यिनीहरूलाई किन प्रतिनिधि बनाउने भन्ने कुरो पनि जिल्ला कमिटीको होला गर्दा यसमा र यो सम्पूर्ण कुरोहरू चुरो कुरो चाहिँ तपाईँको चाहिँ हेर्नेर चिसो हुनुको कारण नै एक आसपासमा शङ्का उपशङ्कालाई नै हो त्यसले गर्दा हाम्रो चाहिँ मागमाथि शङ्का यो कुराले चाहिँ यो भएको छ र रुष्ट त भन्नु मिल्दैन सर हामी जसरी नै मिलेर जानुपर्छ त्यही कारण तपाईँको हाम्रो उद्देश्य त नेपाल मगर सङ्घलाई मात्रै बोलियो बनाउने पुन समाजलाई मात्रै बदली बोलियो बनाउने होइन कि सर हामीले त आम चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ अत्यन्त बोलियो बनाइकन युग अनुसारको नेपालकै जुन नेपालकै आदिवासी जनजातिहरू नेपालका चाहिँ शासकीय सत्ताधारीहरूबाट जुन दबिएर बसेका छन् त्यो चाहिँ दबाईबाट चाहिँ मुक्त हुनुको ठुलो सङ्घर्ष हो त्यसले गर्दाखेरि तपाईँको भोलि आदिवासी जनजाति महासङ्घको केन्द्रीय महा ठुला पोस्टमा जाँदा अध्यक्ष हुन सक्छ महासचिव हुन्छ त्यो पोस्टमा हाम्रो मगरहरूले पनि सहभागिता चाहिँ जनाउन सक्ने खालको उम्मेदवारी दिन सक्ने खालको योग्य उत्पादन मगर उत्पादन गर्ने काम भनेको त नेपाल मगर सङ्घ अथवा नेपाल मगर महासङ्घको हो नि त होइन त्यसले जनजाति महासङ्घमा त एउटा रोटेसन छैन र त्यसमा जनजातिहरूको तर्फबाट जस्तै अब हजुर महासचिव अध्यक्ष चाहिँ पालो पालो गरी रोटेसन छ
rotation bandai mah yang utama ini waktu mah kei quality yang utama sih apa aja sih bila masa sih mau menjadi kan just anyway malah sih yes bata kei bujang mana hari yo rusta kosai reflection sih apa tapar kau yo kere pot meraste bela masa yang adik ter prosto dikiu kena mana dia abo sih mager संघको आधिकारिक प्रतिनिधिहरु कुनै पनि उपस्थिति देखिएन या तपाईहरुबाट चाहिँ निमन्त्रण भएन या उहाँहरु निमन्त्रण भएन आउनु भएन नदेख्नुले चाहिँ बाहिर हामीले त्यो अनुभव चाहिँ गरेको हो तर यस्तो किसिमको स्थिति चाहिँ अब भविष्यमा चाहिँ जानु हुनेछ भन्ने आम मगरहरुको चाहिँ एउटा भावना छ यसमा जस तपाईहरु एउटा जिम्मेवार पर्नको को व्यक्तिले यसमा चाहिँ विशेष गरेर ध्यान दिनु होला अब आगामी कार्यक्रमहरु के छ त अब कुन समाज नेपालले अब यता यता थियो तपाईको अब सुचिकित्सको लागि कल गरिरहनु पर्छ उता मर्संगलाई पनि दबाउ दिन सोच गराइरहनु पर्छ तर अरु अन्य के कार्यक्रम हुन्छ खेल रुपमा चाहिँ तीनै हुन्छ नेपाल मगर संघको संरचना सबै खाले मगरहरु सम्बन्धित हुने सम्बन्धित हुने खालको चाहिँ संरचना कसरी तयार बनाउने त्यसको लागि नेपाल मगर संघलाई के कस्ता दबाबमूलक कामहरु गर्दा दबाबमूलक भन्नु कि अथवा सुझावमूलक भन्नु कि हैन विभिन्न एंगलका कार्यक्रम हुन सक्छन् हैन अथवा उहाँहरुले प्रतिनिधि बोलाउँदा हामी कुन के प्रस्तावहरु लिएर जाने हाम्रो लागि के प्रस्तावहरु लयमा उपयुक्त हुनेछ अथवा सबैको लागि राम्रो हुनेछ भन्ने कुराहरुको एक्सरसाइज गर्नै लागि छ एउटा कुरा अर्को कुरा नेपाल सरकारसँग त त्यो संघर्ष त बाँकी नै छ जहाँसम्म लाग्छ यो आउँदो नेपाल मगर संघको अधिवेशन सम्ममा आदिवासी जनजातिको सूची परिमार्जनको चाहिँ रिपोर्टिङ छ प्रतिवेदन छ त्योमा पनि सार्वजनिक होला नेपाल सरकारबाट र पुनसँग नेपालको दोस्रो महाधिवेशन पनि त्यो नेपाल मगर मगर संघको महाधिवेशन भन्दा पहिला सिद्धिन्छ त्यसले गर्दाखेरि एउटा निकै राम्रो अब समय छ कि सबै काले स्थिति चाहिँ एकदमै इम्पोर्टेन्ट समयमा छौँ हामी त्यसले गर्दाखेरि यसमा सबैले सिरियस लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ र हाम्रो काम भनेको अहिले त मुखी नै आफूलाई समुदायको हकले जातिको हक हैसियतले होइन कि कुन समुदायको हैसियतले कसरी चाहिँ हाम्रो चाहिँ नि सूचीकृत गरेर हाम्रो अन्य जातले जस्तै हामीले पनि कमसेकम सरकारको फोनबाट नजिक हुनेर एउटा के अरे स्वतन्त्र रूपमा चाहिँ आफ्नो सत्ता चलाउँदै बोलियो बनाउँदै जाने भन्ने कुरा त त्यो त छैन र त्यसपछि हाम्रो कुन समुदायभित्र पनि केही कुरो झिना मसिना कुराहरूमा पनि धेरै एक्सरसाइज गरेर यसलाई समस्याको समाधानहरू गर्नुपर्ने विषयहरू पनि छन् किनभने हामीभित्र पनि कतिपय संस्कारहरू प्रगत छ संस्कारको विषयमा आयो होइन अब कुलको संरक्षण कसरी गर्ने होइन जस्तै अब कर्पाकेली थान निर्माण गर्दैछौँ राष्ट्रिय स्तरको थान बनाउने भन्ने कुरा छ त्यसमा पहल भइरहेको छ विभिन्न एङ्गलबाट त्यसै गरेर मेजर स्वर्गीय मेजर टेकबहादुर पुन जो 2013 सालमा नै पुन सरदार समिति स्थापना गर्नुभएको थियो उहाँको शालिक बेनीमा चाहिँ को जुन गरिएको तोडफोड भएको चाहिँ शालिक छ पुरानो शालिक त्यहाँ चाहिँ उहाँको शिल चाहिँ शालिक निर्माण गर्ने कामहरू छन् र अहिले मेन कुरो त हाम्रै संस्थालाई पनि कसरी बलियो गर्दै जाने सबै पुनहरूलाई चाहिँ हाम्रो पुन समाजभित्र आबद्ध गराउनु यी कारणहरूबाट सकिएको अवस्था छैन यसरी नै उहाँलाई कसरी कन्भिन्स गराएर संस्थाभित्र ल्याउने र एउटा सिलेक्टेड प्रतिनिधि नेपाल मगर महासंघ जाने प्रावधान कसरी पुऱ्याउने यो कुरा हो तपाईँको मुख्य चिन्ताभित्र हजुर